नमस्ते साथी दाजुभाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ किङ अफ नेपाल टेक्निकल च्यानलमा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साना परेको बेल आइकनलाई क्लिक गरी अलमा सेट गरिदिनुहोस्, किनभने सबभन्दा पहिलो लेटेस्ट टेक्नोलोजी रिलेटेड भिडियो हेर्नको लागि। अब हामी आफ्नो भिडियोतर्फ लागौँ। यस भिडियोमा हामीहरू सिक्नेछौँ कि आफ्नो युट्युब च्यानलको लागि ब्यानर कसरी क्रिएट गर्ने। त्यसको लागि सर्वप्रथम तपाईँ आफ्नो गुगल क्रोममा जानुहोस्, यहाँ लेख्नुहोस् स्नेपा.com। त्यसमा गएपछि तपाईँ आफ्नो युट्युब च्यानलको लागि ब्यानर क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ हुन्छ युट्युब च्यानल आर्ट, यसमा क्लिक गर्नुहोस्। तपाईँ यसबाट कस्तो खाले डिजाइन चाहनुहुन्छ त्यस्तो खाले तपाईँ डिजाइन लिन सक्नुहुन्छ। जस्तै म एउटा लिइहाल्छु, म यही लिइहाल्छु। सिलेक्ट गरेपछि यहाँबाट तपाईँ यसको नेम चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ यसलाई एडजस्ट गर्न सक्छौ, अलिक ठुलो सानो गर्न सक्छौ। यसमा पनि तपाईँहरू केही लेख्न सक्छौ। अनि यहाँ हामी यसलाई रिराइट गर्न चाहन्छौँ भने यसमाबाट तपाईँ आफ्नो यसको फन्ट चेन्ज गर्न चाहन्छौँ, जस्तो चेन्ज गर्न चाहन्छ भने यहाँबाट हुन्छ। यसलाई सिलेक्ट गरी डिलिट गरिदिनुहोस्। यहाँ आफ्नो च्यानलको नाम लेख्नुहोस्, चाहे जे लेखे पनि म एउटा कुनै लेख्छु। म एउटा त्यस्तै एक्जाम्पलको लागि यो लेखिहाल्छु। यसलाई अलि माथि गरिदिन्छु, यसको कलर चेन्ज गरिदिन्छु। यसलाई सिलेक्ट गरी यहाँ क्लिक गर्नुहोस्, यहाँ कस्टममा जानुहोस्, यहाँ यसलाई म ब्ल्याक गरिदिन्छु। अनि अब यसमा तपाईँ आफ्नो च्यानलको बारेमा केही अलि डिस्क्रिप्सनमा लेखिदिनुहोस्, जे हुन्छ त्यो म लेखिदिन्छु। म यो लेखिदियो। तपाईँ यसको साइज घटबढ गराउन सक्छौँ। जस्तो यो हामीहरू जुन मोबाइलमा हेर्छौँ त्यो यति मात्र हेराउँछ, यो त्यति छ त्यति। अनि आफ्नो पिसीमा हेर्छौँ भने यहाँदेखि यहाँ पुरै यहाँ सबै मात्र हेराउँछ। त्यसैले यसलाई अगाडि पछाडि नगर्नु होला। यसको साइज म ठुलो गरिदिन्छु। यसको तपाईँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहन्छु भने ब्याकग्राउन्ड पनि चेन्ज हुन सक्छ, तर म गर्दिनँ, यस्तै रहन दिन्छु। यहाँ एउटा कम्प्युटरको अनि यहाँ एउटा मोबाइलको लोगो हालिदिन्छु। त्यसको लागि तपाईँ यहाँ ग्राफिक्समा जानुहोस् अनि यहाँ लेख्नुहोस् कम्प्युटर अनि सर्च गरिदिनुहोस्। त्यसपछि यहाँ हुन्छ, तपाईँ यहाँबाट कुनै एउटा लोगो लिइहाल्नुहोस् जुन तपाईँलाई राम्रो लाग्छ। जस्तै म यो लोगो लिइहाल्छु। यसलाई डबल क्लिक गर्नुहोस्, यहाँ आइहाल्छ। यसको साइजलाई अलि जतिमा एडजस्ट भइहाल्छ त्यतिमा यसलाई एडजस्ट गरिदिनुहोस्।
अनि फेरि एउटा लोगो ल्याइहाल्नुहोस् यो ग्राफिकमा गएर लेख्नुहोस् मोबाइल अनि सर्च गरिदिनुहोस्। यहाँ चाहिँ मोबाइलहरूको आइहालेको छ। जुन राम्रो लाग्छ त्यसमा डबल क्लिक गरी यसलाई सानो गरिदिनुहोस्, जतिमा एडजस्ट भइहाल्छ त्यति। अनि अब यसलाई अरू कुरा हाल्न चाहन्छौ भने यहाँ सेपमा गएर सेप हाल्न सक्छौ, जस्तो खाले सेप चाहिन्छ। ग्राफिकमा टेक्स्ट पनि हाल्न सक्छौ, फेरि इफेक्ट र ब्याकग्राउन्ड यसको पनि चेन्ज गर्न सक्छौ तपाईँ आफ्नो चाहनु अनुसार। जस्तो खाले ब्याकग्राउन्ड दिन चाहन्छौ त्यस्तो भइहाल्छ। अनि यहाँ गएर तपाईहरु आफ्नो फोटो पनि अपलोड गर्न सक्छु यहाँ। अनि यस्तै बनाएर यसलाई डाउनलोड गरिदिनुस्। यो PNG मा डाउनलोड गरिदिनुस्। केही टाइम लाग्छ, डाउनलोड भइहालेको छ। हेर्नुहुन्छ यहाँ डाउनलोड भइहालेको छ। यसरी हामीहरु कुनै पनि युट्युब च्यानल लागि थम्बनेल क्रिएट गर्न सक्छौं फ्रीमा। यो भिडियो तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। कुनै पनि क्वेशन छ भने तल कमेन्टमा कमेन्ट गर्न सोध्न सक्नुहुन्छ, नत्र ट्विटर तथा इन्स्टाग्राममा फलो गरेर मलाई त्यहाँ पनि क्वेशन सोध्न सक्नुहुन्छ। अनि यो भिडियोलाई तपाईं आफ्नो साथीहरुसँग शेयर गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।